केसी कम्प्युटर ल्याबमा तपाईहरुलाई स्वागत छ। आजको टपिक मैले राखेको छु वर्डप्याड। वर्डप्याड भनेको जस्तै हामी फर्स्ट डेमा तपाईहरुले विन्डोजको बारेमा पढ्छौं हैन, सेकेन्ड डेमा तपाईहरुले नोटप्याडमा पढ्नुहुन्छ, सिक्नुहुन्छ भने थर्ड दिनमा तपाईहरुलाई वर्डप्याडको बारेमा पढ्नुपर्छ। वर्डप्याड के हो कि यो जस्तै तपाईहरुले कम्प्युटरमा यदि कुनै पनि माइक्रोसफ्ट अफिसको कुनै पनि सफ्टवेयर यदि हाल्नु भएको छैन भने या कुनै एक्सटर्नल सफ्टवेयर हाल्नु भएको छैन भने तपाईलाई डकुमेन्ट तयार गर्नु पर्यो, सिभीहरु बनाउनु पर्यो भने कसरी गर्न सक्नुहुन्छ त्यसको लागि म सिकाउँछु। यो कम्प्युटरमा अटोमेटिक हुन्छ। त्यसको लागि के गर्नुपर्छ, तपाईले सबभन्दा पहिला के गर्नुपर्छ, विन्डोज की प्लस आर गर्नुपर्छ अनि यहाँ रन खोल्नु हैन, अनि यहाँ खोल्ने बित्तिकै वर्डप्याड टाइप गर्नु अनि इन्टर गर्नु। इन्टर गर्ने बित्तिकै तपाईले यो पेज खुल्छ अनि तपाईले यहाँ टाइप गर्न सक्नुहुन्छ। अनि अर्को छ तपाईले तरिका यहाँबाट जानु अनि यहाँ के गर्नु वर्डप्याड लेख्नु। तपाईको कम्प्युटर जुनसुकै सफ्टवेयर भए पनि विन्डोज 10, 8 जे भए पनि तपाईले यही तरिकाले गर्न सक्नुहुन्छ। वर्डप्याड गर्नु, क्लिक गर्नु, तपाईको अगाडिमा यो विन्डोज खोल्यो हैन। अब यो खोल्ने बित्तिकै तपाईले के गर्नुपर्छ कि अब यहाँ जस्तै अब तपाईलाई टाइप गर्नुपर्यो डकुमेन्ट वर्डप्याडको यो फाइल मेनु हो। त्यो फाइल मेनुमा क्लिक गर्ने बित्तिकै हेर्नु न्यूज जस्तै मलाई यो लेखेको छ, मलाई तर न्यू चाहियो भने न्यूमा क्लिक गर्नुहुन्छ भने नयाँ पेज आउँछ। ओपन गर्नुहुन्छ भने अर्को यो भन्दा पहिला यदि कुनै सेभ गर्नु भएको छ भने तपाईले यो देखाउँछ। अनि यो फाइलले तपाईले सेभ गर्नु पर्यो भने यही सेभ यहाँ क्लिक गर्नुहुन्छ भने सेभ हुन्छ, कन्ट्रोल एसले पनि सेभ हुन्छ। सेभ एज गर्नुहुन्छ भने यही फाइलले यही सेम फाइलले तपाईले अर्को नाममा सेभ गर्नु पर्यो भने सेभ एजको काम गर्नुपर्छ। प्रिन्ट गर्नुपर्छ, प्रिन्ट गर्नु पर्यो भने प्रिन्ट गर्नु। अनि प्रिन्ट गर्नुभन्दा पहिला तपाईले हेर्नु छ अब यो मेरो पेपरमा के लेखेको छ, कस्तो छ, त्यसको लागि के गर्नुपर्छ, तपाईले प्रिन्ट प्रिभ्यूमा क्लिक गर्नु। प्रिन्ट प्रिभ्यू भनेको यस्तो देखाउँछ हेर्नु। जस्तै यो पेपर यति मात्रै लेखेको छ भने यति मात्रै देखायो हैन, त्यो प्रिन्ट प्रिभ्यू छ। अनि यहाँ क्लोज प्रिन्ट प्रिभ्यू गर्ने। अनि यो तरिकाले तपाईले यसो काम गर्नु। पेज सेटअप गर्नुहुन्छ भने प्रिन्ट गर्नुहुन्छ भने त्यसको लागि पेज सेटअप आउँछ। यहाँ कति तपाईले पोर्टेबल गर्नुहुन्छ, ल्यान्डस्केप भनेको गर्नुपर्छ, राइटमा कति, लेफ्टमा कति, यसको ग्यापिङ गर्ने सबै यहाँ दिएको छ। यो तरिकाले तपाईले गर्न सक्नुहुन्छ। अनि यहाँ अगाडिमा जानु अनि यहाँ जस्तै तपाईले इमेल गर्नु छ भने यहाँबाट इमेल गर्न सक्नुहुन्छ। यो वर्डप्याडको बारेमा जान्नु छ भने तपाईले यहाँ क्लिक गर्नु। एक्जिट गर्नुहुन्छ भने के हुन्छ, क्यान्सल भइहाल्छ। अब यहाँ हेर्नु कि होम छ अनि भ्यू छ। त होममा हेर्नु कट कपी त तपाईहरुलाई थाहा छँदै छ हैन। त्यहाँ क्यालिब्रेटी भनेको तपाईले जस्तो लङ्ग्वेज यदि यसको फन्ट चेन्ज गर्नु पर्यो भने कसरी गर्नुहुन्छ हैन, त्यसको लागि म तपाईहरुलाई देखाउने छु। त्यो फन्ट यहाँबाट चेन्ज हुन्छ। जस्तै तपाईलाई यहाँ जस्तै कुनै पनि फन्ट चाहियो भने तपाईले यहाँबाट यहाँ हेर्नु पुरै फन्ट चेन्ज भइसक्यो हैन। जस्तै मैले केसी लेखेँ त अब यसको पुरै फन्ट चेन्ज भइसकेको छ। अब लेखेको फन्टलाई तपाईले चेन्ज गर्न चाहनुहुन्छ भने यहाँबाट सिलेक्ट गरेर यहाँ जानु अनि तपाईले कुन फन्ट मनपर्छ तपाईले यसलाई क्लिक गर्नुहुन्छ भने यहाँ हेर्नु। नेपालीको लागि यहाँ के गर्नुपर्छ, तपाईले प्रीति हुन्छ, हिमालयन हुन्छ, त तपाईले प्रीति यहाँ क्लिक गर्नु अनि यहाँ लेख्नुहुन्छ भने नेपाली लेखिन्छ यहाँ, ठिक छ। त्यही तपाईलाई थाहा छ भने तपाईले यो तरिकाले गर्न सक्नुहुन्छ नेपालीको लागि। अब त्यसपछि यो फन्ट भनेको यो जुन 11 दिएको छ यसको साइजको लागि हो। त्यो यहाँ क्लिक गर्नुहुन्छ भने यो तरिकाले तपाईले आफ्नो यसको तपाईँ टेक्स्टको साइज ठुलो गर्न सक्नुहुन्छ। बोल्ड भनेको जस्तै यसलाई तपाईलाई चाहिँ बोल्ड गर्नु पर्यो भने पहिलादेखि अलिकति मोटो गर्नुपर्ने, यसलाई क्लिक गर्नु। यहाँ क्लिक गर्ने बित्तिकै बोल्ड भयो। अनि इटालिक गर्नु पर्यो भने यसलाई नै सिलेक्ट गर्नु अनि आईमा क्लिक गर्नु, इटालिक हुन्छ। अन्डरलाइन गर्नु पर्यो भने यहाँबाट छ अन्डरलाइनमा क्लिक गर्नु, कन्ट्रोल युले पनि अन्डरलाइन हुन्छ। अनि स्टिक छ भने यसलाई क्लिक गर्नुहुन्छ भने यस्तो लाइन आउँछ, फेरि हटाउन सक्नुहुन्छ। अब हेर्नु कि मैले तपाईहरुलाई यहाँ देखाउने छु कि कुन तरिकाले यहाँ मैले टेक्स्ट कपी गरेको मैले यहाँ हालेँ अनि तपाईले यहाँसम्म हेर्नु भएको थियो हैन। अब यहाँ छ तपाईले एक्सको हैन, यहाँ हेर्नु जस्तै ट्याब जस्तै हुन्छ अनि इन्सर्टको तपाईको अन्डरमा चाहियो भने के गर्नु, यसलाई क्लिक गर्नुहुन्छ भने हेर्नु यसको अन्डरमा गयो टेक्स्ट तपाईले यो फर्मुलाहरु लेख्नुहुन्छ भने म्याथको लागि तपाईहरुले काम पर्छ। अनि तपाईले स्क्वायरमा गर्नुपर्छ भने यो फाइल तपाईले के गर्नुपर्छ कि यहाँ लेख्नु पर्छ हैन। तपाईले जस्तै मलाई 2 चाहियो भने मलाई 2 यहाँ गर्न दिन्छु भने भइहाल्छ। किनकि यहाँ लेखेर तपाईले यहाँ सिलेक्ट गर्नुहुन्छ भने तपाईले त्यो जुन टेक्स्टमा तपाईले सिलेक्ट गर्नु भएको हुन्छ त्यो यहाँ यो तरिकाले चेन्ज हुन्छ। हेर्नु स्क्वायरमा गरे भने सबै यसको स्क्वायरमा आइहाल्यो, ठिक छ। त्यसपछि यहाँ देख्छ फन्ट पनि बुझ्नुभयो। यसको लागि यो छ अगाडि छ जुन छ यो साइजको हो। तपाईले यो भन्दा बढी साइज गर्नु पर्यो भने फन्ट ठुलो गर्न सक्नुहुन्छ अनि यहाँबाट सानो गर्न सक्नुहुन्छ। अनि यहाँ जुन छ यो भनेको हाइलाइट कलर हो, त्यसलाई क्लिक गर्नुहुन्छ भने तपाईँ कुन कलर चाहियो यसले क्लिक गर्नुहुन्छ भने भइहाल्छ। टेक्स्टलाई सिलेक्ट गर्नु अनि हाइलाइट गरेर कलर गरिदिनु भइहाल्छ, यो हाइलाइट कलर। अनि त्यसपछि यो जुन छ ब्ल्याक यो भनेको के छ तपाईलाई यहाँ टेक्स्ट कलर छ, यसलाई क्लिक गर्नु अनि यो टेक्स्टको जुन छ नि यसको हेर्नु त कलर चेन्ज भइरहेछ। टेक्स्टमा क्लिक गर्नु जुन जति सिलेक्ट गर्नुहुन्छ त्यसपछि कलरमा क्लिक गर्नुहुन्छ भने टेक्स्टको कलर चेन्ज भइहाल्छ। त्यसपछि छ यहाँ छ यहाँ हेर्नु त यो जुन फाइलले तपाईले यता राइटमा लगाउनु पर्यो भने यसको लागि यहाँ दिएको छ। हामी यसलाई के भन्छौँ, इन्क्रिज इन्डियन भन्छौँ हामी यसलाई। अनि यसरी गर्न सक्छौँ लाइनमा। अनि यसलाई डिक्रिज
इन्डेन्ट भन्छ हामी। अनि यसको लागि ठिक छ। अनि त्यसपछि के छ कि तपाईँलाई यति लाइन यति फाइललाई तपाईँलाई लाइनमा यहाँ बोल्ड गर्नु पर्यो भने यसलाई क्लिक गर्नुहुन्छ भने बोल्ड हुन्छ हेर्नु। जुन फाइल छ तपाईँले सिलेक्ट गर्नु अनि यहाँ बोल्ड चाहियो कि एबिसिडी चाहियो जे चाहिँ तपाईँले यहाँबाट के गर्न सक्नुहुन्छ सिलेक्ट गर्न सक्नुहुन्छ। यति बेला तपाईँले वर्ड आर्टमा काम पर्छ। अनि यसको जुन छ नि यहाँ हेर्नु यो जस्तै यो टेक्स्ट यहाँ छ मलाई यसको पोजिसन चेन्ज गर्नुपर्छ। ठ्याक्कै सेन्टरमा छ भने सेन्टरमा जान्छ, यहाँबाट ठ्याक्कै लेफ्टमा राइटमा जानु छ राइटमा जान्छ, यहाँबाट लेफ्टमा लगाउनु छ लेफ्टमा जान्छ। यहाँ किन यता यसमा मात्र आयो किन तपाईँले ब्याक गर्नुपर्छ। अनि यो तपाईँलाई नर्मल यो पेज भइहाल्यो। अनि यो त्यसपछि छ यहाँ हेर्नु जस्तै यो यति टेक्स्टको बिचमा जति ग्यापिङ छ यो ग्यापिङलाई यदि तपाईँले मिलाउनु पर्यो भने के गर्नु यहाँ क्लिक गर्नु। अनि यो ग्यापिङ जुन छ अहिले 1.15 छ भने यसलाई तपाईँ योभन्दा कम गर्न चाहनुहुन्छ भने यसलाई क्लिक गर्नु, यसको ग्यापिङ टेक्स्टको ग्यापिङ मिल्छ। अनि तपाईँले बढाउनु पर्यो भने यहाँ क्लिक गर्नु, यसको ग्यापिङ बढ्छ। यो वर्ड जति सबै छैन तर यहाँबाट तपाईँलाई धेरै कन्सेप्ट बुझ्नुहुन्छ। त्यसपछि वर्ड चलाउनुहुन्छ भने धेरै सिम्पल लाग्छ तपाईँहरूलाई। अनि त्यसपछि यति गर्नुभयो भने यहाँ हेर्नु पिक्चर छ, तपाईँले यहाँ पिक्चर इन्स्टल गर्नु पर्यो भने यसलाई क्लिक गर्नु अनि पिक्चरमा जानु। पिक्चरमा जानु बित्तिकै तपाईँले यदि कुनै पिक्चर मन पऱ्यो जस्तो मलाई यो पिक्चर चाहियो भने यसलाई सिलेक्ट गर्नु तपाईँ आफ्नो पिक्चरलाई कुन पिक्चर चाहियो अनि तपाईँले के गर्नु यहाँ ओपन गर्नुहुन्छ भने यहाँ पिक्चर आउँछ। अनि यसलाई मलाई यसको साइजहरू गर्न सक्नुहुन्छ। यसरी कन्ट्रोल ई गर्नुहुन्छ भने ठ्याक्कै सेन्टरमा जान्छ। यहाँ नत्र यहाँ यसलाई क्लिक गर्नु अनि नत्र यहाँ क्लिक गर्नुहुन्छ भने यसको पोजिसन चेन्ज हुन्छ। ठिक छ। अनि यति गर्ने बित्तिकै अब त्यसपछि तपाईँले दिएको छ यहाँ हेर्नु ड्रमा के दिएको छ हेर्नु त ड्र पिक्चर जुन छ नि पेन्ट ड्रइङ भनेको तपाईँले एमएस पेन्ट खुल्छ। एमएस पेन्ट भनेको तपाईँले यदि ड्रइङ गर्नु छ कार्टुन बनाउनु छ भने तपाईँको जस्तै हात तपाईँहरूलाई क्लासमा आएको 3-4 दिन मात्रै भएको छ भने तपाईँहरूले माउस पनि कतिजना साथीहरूलाई समस्या हुन्छ चलाउनको लागि माउस हात फ्रिडम हुनु पर्यो, कतिलाई इमेज बनाउनु मन लाग्छ भने त्यसको लागि यो ड्र पेन्ट हो। यहाँ तपाईँले जस्तो आफ्नो तरिकाले पेन्ट गर्न चाहनुहुन्छ भने तपाईँले के गर्नु पोइन्टर कुनै ठाउँमा राख्नु अनि त्यसपछि के गर्नु यो पेन्टिङ प्रो छ यसलाई क्लिक गर्नुहुन्छ भने यो एमएस पेन्ट खुल्छ। अनि यहाँ आयो एमएस पेन्ट अनि तपाईँले यहाँ क्लिक गर्नु, यसको साइज यहाँबाट ठुलो गर्न सक्नुहुन्छ। यसको बारेमा पनि म कुनै दिन राम्रो पुरै बनाइदिन्छु। जस्तै मलाई कुनै इमेज बनाउनु पर्छ जस्तै यो मलाई यो मन पर्यो मलाई यो बनाउनु छ यसको मलाई कलर गर्नु छ यहाँ कलर गरेँ यहाँ क्लिक गरेँ यहाँ क्लिक गर्छु यहाँ क्लिक गर्ने बित्तिकै यसको कलर अब चेन्ज हुन्छ। अब मलाई यो चाहियो अनि मलाई यसको कलर चेन्ज गर्नुपर्छ। यो जुन छ त्यसको कलर मैले के गरेँ ग्रिन गरेँ। अनि यसको भित्रको जुन कलर छ मलाई यहाँ के भन्नु त्यो कलरको जुन दिएको छ तपाईँलाई बक्सा बाल्टिन जस्तो त्यसलाई क्लिक गर्नु। तपाईँले जुन कलर छ यसलाई क्लिक गर्नु त्यसपछि यहाँ क्लिक गर्नुहुन्छ भने यसको कलर चेन्ज हुन्छ। यतिकाल तपाईँले यहाँ ड्र गर्न सक्नुहुन्छ। ड्र गर्ने बित्तिकै कस्तो सिम्पल छ भने यहाँ ड्र गर्नु यसलाई क्यान्सल गरिदिनु तपाईँको यो ड्र गरेको यहाँ ठ्याक्कै पेजमा आइहाल्छ होइन। तपाईँले यहाँबाट ड्र गर्नुभयो होइन ड्र गर्ने बित्तिकै त्यहाँ यसलाई क्यान्सल गरिदिनु भयो यहाँ तपाईँको पेजमा ठ्याक्कै आइहाल्यो। यो तपाईँलाई राम्रो लाग्छ यतिकाल गर्न सक्नुहुन्छ। ड्र गर्नु पर्यो भने तपाईँको इन्सर्ट पनि भइहाल्यो। अनि त्यसपछि छ डेट एन्ड टाइम जस्तै डेट एन्ड टाइम मलाई यहाँ चाहिन्छ भने पोइन्टरले लगाउनु डेट एन्ड टाइममा क्लिक गर्नु कुन तरिकाको चाहियो डे चाहियो अनि मन्थ चाहियो अनि गते हो त्यो चाहियो त्यसपछि मलाई इयर चाहियो मलाई क्लिक गरेँ यी तरिकाले मलाई देखाइदिनु। यसको लागि डेट एन्ड मन्थ। इन्सर्ट अब्जेक्टमा के छ तपाईँहरूको लागि हेर्नु इन्सर्ट अब्जेक्टमा तपाईँलाई यदि क्लिक गर्नु कुनै फाइलहरू पहिलाको जस्तै ग्राफहरू चाहियो एक्सेल चाहियो पावर पोइन्ट चाहियो भने यो तरिकाले तपाईँले इन्सर्ट गर्नुहुन्छ। जस्तै मलाई एक्सेल चाहियो भने यहाँ हेर्नु एक्सेल दिएको छ एक्सेल वर्कसिट यहाँ अब्जेक्टमा जाने बित्तिकै मलाई यहाँ एक्सेल डाइरेक्ट खुल्छ मेरो यो पेजमा। त्यसको लागि यसलाई क्लिक गर्ने यहाँ डाइरेक्ट एक्सेल खोल्यो। तपाईँहरूले जस्तै कुनै काम गर्नुहुन्छ भने एक्सेलमा यसलाई के गर्नु म जस्ट तपाईँहरूलाई यो अलिकति केही गरेर देखाउँछु टाइम धेरै किन वेस्ट गर्ने। यसलाई क्लिक गर्नु केही लेख्नु भयो होइन त्यसको लागि के गर्नु क्यान्सल गर्नुहुन्छ। यहाँ हेर्नु त तपाईँको जुन एक्सेलको लेख्नु भयो त्यो यहाँ आयो नि यसकै यही काम छ कि अब्जेक्ट गर्नुहुन्छ इन्सर्ट अब्जेक्ट गर्नुहुन्छ भने जति जुन एक्सेलको फाइल बनाउनुहुन्छ भने डाइरेक्ट यसलाई क्यान्सल गर्नुहुन्छ भने यहाँ आएर इन्सर्ट भइहाल्छ। जस्तै यहाँ पेन्टमा गरेको छु त्यो त्यस्तै यही तरिकाले एक्सेलको पनि यहाँ इन्सर्ट गर्न सक्छौँ हामी। त्यसपछि फाइन्ड छ फाइन्ड तपाईँहरूलाई थाहा होला जस्तै यो सो छ कतिवटा सो छ पत्ता लगाउनु पर्यो भने त्यो के गर्नु फाइन्डमा जानु अनि यहाँ लेख्नु मैले सिलेक्ट गरेको थिएँ अनि फाइन्ड गर्छु अनि यही तरिकाले यो मुभ हुन्छ हेर्नु। अनि फाइन्ड गरेपछि यहाँ रिप्लेस छ जस्तै सोलाई तपाईँले अरू केही बनाउनु छ यस ओ बनाउनु छ भने सबै यस ओ ठाउँमा सबै ठाउँमा एस ओ भइहाल्छ त्यो रिप्लेस अल गरिदिनुहुन्छ। यहाँ हेर्नु अब
जहाँ यस हो त्यो त्यहाँ हेर्नु यस ओ भइसक्यो। यही तरिकाले तपाईँहरूले गर्न सक्नुहुन्छ। अनि सिलेक्ट गर्नुहुन्छ भने सबै सिलेक्ट गर्न सक्नुहुन्छ। अनि यहाँ छ तपाईँहरूले यहाँ साइज ठुलो सानो गर्नु पर्यो भने यहाँबाट गर्न सक्नुहुन्छ। अनि तपाईँले ठुलो गर्नु पर्यो भने यहाँ प्लस गर्नु 100% सबभन्दा राम्रो पेजको लागि हुन्छ। त्यसपछि के गर्नु भ्यूमा जानु। यहाँ जुम गर्नु पर्यो भने यो पेजलाई भने जुम गर्न सक्नुहुन्छ। जुम आउट गर्नु पर्यो भने यहाँ गर्न सक्नुहुन्छ। 100% गर्नु पर्यो भने पहिला 100% मा आइहाल्छ। अनि रुलर जो जुन माथिमा देखाएको छ त्यो रुलर हटाउनु पर्यो भने यहाँ क्लिक गर्नु। रुलर चाहियो भने तपाईँले के गर्नुपर्छ भ्यूमा गएर रुलरमा क्लिक गर्नु। अनि स्ट्याटस बार जुन छ यसलाई क्लिक गर्नु। स्ट्याटस बार भनेको जुन तपाईँले यहाँ देखाएको छ 100 यहाँ जुन साइजको लागि त्यो यसको लागि हो यो। अनि यसलाई क्लिक गर्नुहुन्छ भने भइहाल्छ। वर्ड ऱ्याप छ। ऱ्याप टु विन्डो गर्नुभयो भने पुरै पेज तपाईँलाई पुरै पेज ठुलो भइसक्यो। वर्ड ऱ्याप विथ रुलर गर्नुभयो भने तपाईँको पहिलाको पेज जुन त्यो तरिका थियो त्यो तरिकामा आइहाल्छ। यही तरिकाले तपाईँहरूले वर्ड प्याड आज जुन छ तपाईँहरूले पढ्न सक्नुभयो। कि तपाईँहरूले 3 दिन भएको छ भने तपाईँहरूले यति बुझ्नुभयो भने 1 दिनमा वर्ड जुन वर्ड जुन छ हाम्रो तपाईँहरूले पढ्नुभयो भने पुरै सिम्पल तरिकाले बुझ्न सक्नुहुन्छ। त्यसको लागि तपाईँले